नमस्कार। कार्यक्रम अलग धारमा यहाँ हामी हार्दिक स्वागत र सन्तोष। आज हामी सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश सिफारिसले जन्माएको विषयमा आजको अलग धारलाई जोडेका छौँ। त लागौँ आजको प्रस्तुति। अब आजको प्रस्तुति 10 न्यायालयमा राजनीतिक हस्तक्षेप नयाँ विषय रहेन। यो घट्ने अवस्थामा छैन। बरु राजनीतिक भागबण्डाले न्यायपालिकाको स्वतन्त्रतामै गम्भीर प्रश्न तेर्साएको छ। न्याय परिषदले हालै सर्वोच्चमा 5 तथा उच्च अदालतमा 18 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। सिफारिसको आधार योग्यता, क्षमता र निष्पक्षता बनेन। बरु राजनीतिक भागबण्डा, नातावाद, कृपावाद हावी भयो। यतिसम्म कि पार्टीका केन्द्रीय सदस्यमा पराजित अनि अनुशासन समितिका सदस्य तथा तत्कालीन पुनरावेदन अदालतमा अस्थायी न्यायाधीश पनि सिधै सर्वोच्चको न्यायाधीशमा सिफारिस गरे। उच्च अदालतमा नेताका भान्जी, नाता अनि नातामा पर्ने छोरा, पार्टीका क्रियाशील सदस्य तथा चिनजानको मानिसहरू सिफारिसमा गए। जानकारहरू भने यो प्रक्रियाले न्यायालयको प्रतिष्ठामा अझ धमिलो भएको भनिरहेका छन्। यता परिषद अध्यक्ष तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दूषित इतिहासको निरन्तरता भएको प्रतिक्रिया दिँदै यसको सुरक्षामा सामूहिक राजीनामाको विकल्प अघि सारेका छन्। साथै उनले भनेका छन् कि संसदीय सुनवाई समितिले उनीहरूको विषयमा उजुरी माग गरेको छ। बाँकी अलगधारको यो रिपोर्टमा न्यायाधीश सिफारिस, दूषित इतिहासको निरन्तरता, न्यायालयको स्वतन्त्रतामा थपियो चुनौती। यसपटक पनि राजनीतिक भागबण्डाका आधारमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस भएसँगै न्यायालयको स्वतन्त्रतामाथि नै प्रश्नहरू खडा हुन थालेका छन्। वर्तमान न्यायाधीशको नियुक्ति नि स्वार्थको आधारमा भएको छ। बडा प्रश्न उठाउँछु म। अब नेचुरली के छ, जब स्वार्थ आधारमा हुन्छ भने कि प्रधान न्यायाधीश स्वयं चाहिँ नि सरकारप्रति आभारी छन्, गर्दा स्वाभाविक रूपमा हुन्छ। जब सरकारप्रति आधार हुन्छ भने सरकारको कुरा मान्नु पऱ्यो, सरकारलाई रिजाउनु पऱ्यो, खुसी पार्नु पऱ्यो। त्यही अहिले भइरहेको छ, हुँदैन? त्यसैले न्याय मान्छे के भन्छ भने सरकारले दबाब दियो भन्छन्, सरकारको इन्फ्लुएन्स। म भन्छु होइन, न्यायाधीश स्वयं माने सरकारको प्रभावमा परेका छन्। सरकारले प्रभाव पारे होइन कि न्यायाधीश स्वयं सरकारको प्रभावलाई, सरकारलाई रिजाउने तर्फतर्फ नि, सरकारको चाकरी गर्ने तर्फतर्फ नि न्यायाधीशहरू लागेका छन्। न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरूमध्ये कोही पार्टीको केन्द्रीय सदस्यमा पराजित छन् भने कोही पार्टीको केन्द्रीय अनुशासन आयोगका सदस्य छन्। यस्तै तत्कालीन पुनरावेदन अदालतको अस्थायी न्यायाधीश पनि सर्वोच्चको न्यायाधीशका लागि सिफारिस भएका छन्। राज्यको परिकल्पना गर्दाखेरि न्यायपालिकाको परिकल्पना चाहिँ के छ भन्दाखेरि सर्वश्रेष्ठ अथवा त्यो एउटा चाहिँ नेचुरल, प्राकृतिक एउटा मान्छेले एउटा मान्छेप्रति गर्ने सम्मान र न्यायपालिकालाई चाहिँ के छ भन्दाखेरि त्यो जिम्मेवारी दियो। कसैले कसैलाई अन्याय नगरून् भन्ने जिम्मेवारी चाहिँ त्यो न्यायपालिकालाई दियो। तर अब हामी यत्रो वर्ष होइन, अब यो नेपालकै सन्दर्भमा 47 सालमा एउटा अलिकता मिक्स टाइपको राजाको अधिकार आदि, जनताको अधिकार आदि भएको संविधान आयो 47 सालमा। 63 मा चाहिँ अन्तरिम संविधान आयो, राजालाई निलम्बन गरेको। त्यसपछि अहिलेको नयाँ संविधान त 72 मा आएको संविधान त टोटल सार्वभौम सत्ता जनतामा प्र्याक्टिस नयाँ संविधान सभाले बनाएको संविधान। तर सबै पक्षमा राजनीतिक परिवेश र सबैमा चाहिँ परिवर्तन भयो, त्यो न्यायपालिका चाहिँ परिवर्तन भएन। सर्वोच्चमा सिफारिस भएका हरि भुयाल प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र हुन्। उनले तत्कालीन नेकपा एमाले पार्टीमा केन्द्रीय अनुशासन समितिमा सदस्यको रूपमा जिम्मेवारी सम्हालिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट न्यायाधीशको भागबण्डामा परेका वरिष्ठ अधिवक्ता कुमार रेग्मी पार्टीको 13औं महाधिवेशनमा
केन्द्रीय सदस्यमा लडेका थिए। यस्तै डाक्टर मनोज शर्मा अघिल्लो पटक उच्च अदालतमा न्यायाधीश सिफारिस हुँदा परेका थिएनन्। उनी तत्कालीन पुनरावेदन अदालत पाटनमा अस्थायी न्यायाधीश थिए। आरोप लागेको मान्छेले पनि सफाई पाएपछि त फेरि त्यो मान्छे पनि आफूले काम गरेर खानु पर्यो नि त। एकचोटि आरोप लागेको मान्छे सधैँभरि काम गरेर खान नपाउनु त हुँदैन। तर के हो भने त्यो पारदर्शी हुनु पर्यो नि त, होइन? पब्लिक स्क्रुटिनी हुनु पर्यो नि। न्यायाधीशमा जाने मान्छे, होइन, त्यसको एउटा पार्लियामेन्ट्री स्क्रुटिनी भए जस्तै प्रत्येक स्टेप स्टेपमा उसको पारदर्शी तरिकाले स्क्रुटिनी हुनु पर्यो नि। एउटा सर्टेन प्रक्रिया फलो गरेर आउनु पर्यो नि। त्यस कारण त्यो नभएको कारणले अहिले असन्तुष्टि भएको हो। अब पात्रको रूपमा इन्डिभिजुअली चाहिँ नि हामी चाहिँ नि अब सार्वजनिक रूपमा यसरी बहस नगर्नु, सबैको आफ्नो आफ्नो चाहिँ नि लाइफ हुन्छ, होइन? अब सबै चाहिँ नि अब अहिलेको कानुनको परिधिभित्र नै रहेर भएका छन्, सिफारिस भएका छन्। तर हामी कहाँ अहिले नभएको कुरा चाहिँ के छ भने राम्रा मान्छे पनि गएका छन्। अब कोही मान्छेको बारेमा चाहिँ अलिक बढी नै टिप्पणी भएको छ, होइन? सायद त्यहाँ करेक्सन गर्नुपर्ने ठाउँ होला, करेक्सन गर्न पनि सक्ला सुनवाईले। यता उच्च अदालतमा सिफारिस भएका न्यायाधीशहरू पनि विवाद रहित छैनन्। यहाँ पनि नातावाद कृपावाद हाबी भएको कानुनविदहरू भनिरहेका छन्। यस्तै राजनैतिक दलको भागभण्डामा पनि न्यायाधीशहरू परेका छन्। चाहे काङ्ग्रेसलाई समर्थन गर्ने चाहिँ किन नहोस्, त्यो मान्छे सक्षम र ठिक ट्र्याकबाट आएको हुनु पऱ्यो नि। काङ्ग्रेस भनेको त हाम्रै देशभित्रको न हो, त्यसलाई समर्थन गर्नु कुनै अपराध होइन। नेकपालाई समर्थन गर्नु कुनै अपराध होइन। तर त्यो जुन पात्र हो, छानिएको पात्र सक्षम र अनुमोदित हुनु पऱ्यो नि। अरूले चाहिँ के छ भने गजबको न्यायाधीश आएछ भन्ने कुरो त अदालतभित्र र अदालत बाहिर सबैलाई सेटिस्फाई हुनु पऱ्यो नि। तर किन भन्दाखेरि न्यायाधीश निक्ल्यो नि त उनको बायोडाटा सहित 3 पुस्ते सहित उनको जीवनका सम्पूर्ण घटनासहित मान्छेले किन चाहिँ के छ भने आलोचनाको एउटा चाहिँ के छ निशाना बनाउँछ न्यायाधीशहरूलाई। न्यायाधीश को हो भन्ने त मलाई प्रश्न नै त्यति, न्यायाधीश को हो भनेर जानु हुँदैन। न्यायाधीश त त्यही वकिलभित्रबाट चाहिँ इन्जिनियर आउँदैन, डाक्टर आउँदैन, होइन? न्यायाधीश त वकिलबाट हुन्छ कि त उनको आफ्नो रिक्विट आफ्नो चाहिँ के छ भन्दाखेरि उसबाट आउने हो। मतलब न्यायपालिकाभित्रै काम गर्ने चाहिँ के छ भन्दाखेरि उपसचिवदेखि, होइन, अब विशिष्ट श्रेणीका चाहिँ न्याय सेवा आयोगकै चाहिँ र चाहिँ सरकारी वकिल सेवाबाटै आउने हुन्। त्यस कारणले न्यायाधीश को व्यक्ति हो भन्ने प्रश्न होइन, कस्तो व्यक्तिलाई बनाइयो भन्ने प्रश्न हो। रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्नो भान्जी निलम पौडेललाई उच्च अदालतमा लाने प्रयास गरेका छन्। यस्तै नेकपा महासचिव विष्णु पौडेलले जेठी सासूका छोरा लेखनाथ ढकाललाई सिफारिस गराएका छन्। ढकाल विवादित पात्र हुन्। यता राजेश कुमार काफले, कुलप्रसाद शर्मा, मोहम्मद सुनेत आजाद, नगेन्द्रलाल कर्ण विवादित पात्र भएको मूलधारका मिडियाहरूले समाचार प्रकाशन प्रसारण गरिरहेका छन्। अहिले जति नियुक्ति गरेको मलाई एउटा एक्जाम्पल देखाइदिनुहोस् कि फलाना नियुक्ति पाएको मान्छेले फलाना मुद्दामा बहस गरेर यति राम्रो बहस गर्यो भने एउटा देखाइदिनुहोस् त। त्यसैले म के भन्छु भने कि अहिले केवल नातावाद राजनीतिकवादबाट यी नियुक्तिहरू भएका छन्, जसले गर्दाखेरि मसँग सोध्नु हुन्छ भने अब जनताले न्याय पाउने बाटो पूर्ण रूपले बन्द भइरहेको छ। दोस्रो, न्यायाधीशहरू तल प्रष्ट भन्छु म कि ज्यादा भ्रष्टाचार छन्, लोभी भएका छन्, पैसाको देनलेन छ। नातावाद मात्रै होइन कि पैसाका लेनदेन पनि बडा प्रशस्त भइरहेको छ, सबै स्वीकार गरेका चिजहरू। त्यसैले नेपालको न्याय भनेको मसँग सोध्नुहुन्छ भने अन्यायमा परिणत भइरहेको छ, चारपासे न्यायमा अगाडि बढिरहेको छ। न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरूमा नेकपा निकटबाट जगत थापा र सरला पाण्डे परेका छन्। परिषद सदस्य रामप्रसाद सिटौलाले सिफारिस गरेका विमल सुवेदी काङ्ग्रेस निकट मानिन्छन्। भागभण्डाकै सिलसिला हेर्ने हो भने प्रधान न्यायाधीश राणाले आफू निकट केही मानिसहरूलाई गुसाउन भएका छन्, जसमा रेणु शाह र नवराज थपलिया रहेका छन्। मान्छे ल्याउँदाखेरि, पात्र ल्याउँदाखेरि जुनसुकै पृष्ठभूमिबाट ल्याए पनि एउटा क्यापेबल मान्छे ल्याइयो र त्यो क्यापेबल मान्छेले एउटा प्रक्रियागत सङ्गतले र पारदर्शी तरिकाले काम गर्यो भनेदेखि त्यो चाहिँ परिणाम पनि सुन्दर आउँछ, हेर्नुहोस्, होइन? तपाईँले भने जस्तो अब चाहिँ नि अब प्रधानमन्त्रीको प्रतिनिधि हुने बित्तिकै चाहिँ नि पोलिटिसाइज भइहाल्ने चाहिँ कुनै अविश्वास नगरौँ। किन भन्नुहुन्छ भने हाम्रो संरचना नै त्यस्तै छ। तर गर्न सकिने काम नगरेको के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीको प्रतिनिधि, बारको प्रतिनिधि, प्रधान न्यायाधीश आफै सिनियर मोस्ट न्यायाधीश भएको जुन संयन्त्र छ नि, त्यो संयन्त्रकोले काम गर्दा व्यक्ति आफैमा त्यहाँ मुख्य कुरो हुँदैन क्या, प्रक्रिया मुख्य कुरो हुनुपर्छ। प्रक्रिया एउटा मुख्य कुरो हुनुपर्छ र त्यो प्रक्रिया सम्मत तरिकाले काम गर्दाखेरि अनि पारदर्शी पनि हुनुपर्छ। अब अहिले के छ भने प्रक्रिया चाहिँ छँदै छैन,
पारदर्शी पनि छैन। यो विषयले हालै सम्पन्न न्यायाधीशहरूको भेलामा विशेष महत्त्व पायो, जसमा न्याय परिषदका अध्यक्ष तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि दूषित इतिहासको निरन्तरता भएको जानकारी गराउँदै न्यायालयमा राजनीति हावी भएको सङ्केत गरे। डिभोसन, त्यो राष्ट्रभक्ति, त्यो न्याय गरौँ भनिएको छ। अहिले हामी कहाँ जाने के छ भन्दाखेरि मान्छेमा धनवाद छ। धन कसरी भयो? चाहे नेता पनि धनवाद छ, न्यायाधीश पनि धनवादमा छन्, बुझ्नु न। त्यसैले आफ्ना गोठ, आफ्ना चिज, आफ्ना छोरा, आफ्ना सन्तान, आफ्नो प्रभाव कसरी बढ्छ भन्ने कुरा छ। तेस्रो कुरा के छ, न्यायाधीशहरूमा चाहिँ एउटा चाहिँ ह्युमिलेसन फिलिङ छ, जसलाई कि हामी भन्छौँ कि चाहिँ मानसिक रूपबाट डिफेक्ट भइरहेको छ। उनी वकिलको विद्वताको आधारसम्म सकिरहेका छैनन्। नसकेपछि के भयो? वकिललाई इन्कार गर्ने, तिरस्कार गर्ने, बहिष्कार गर्ने। अहिले नेपालका जति पनि मसँग सोध्नुहुन्छ भने ठुला ठुला असल इमान्दार वकिलहरू जस्तो श्रीहरि यारहरू जस्ता भए, सिद्धार्थ पाक्रा जस्ता भए, या विष्णुकान्त मैनारीहरू जस्ता भए, सबै आउट भइसके हुँदैन। किन यिनलाई आउट गर्दाखेरि जसलाई हामी भन्छ एरो नभए डुमाएटी, ठुला ठुला विद्वानलाई आउट गर्न सक्यो भने त सानो मान्छे पनि ठुलो हुनु जान्छ। त न्यायाधीशको भावना के भन्छ कि सबै असललाई आउट गर, आफू ठुलो बन। यसले गर्दाखेरि न्यायिक जगत धेरै गिरावट पुगिरहेको छ। न्यायाधीश योग्यता र क्षमताको आधारमा छान्ने हो। उनीहरूले सम्पादन गरेको न्यायलाई आधार मान्ने हो। तर पार्टीगत भागभण्डामा न्यायाधीश छान्दा न्याय सम्पादनमा राजनीतिक गन्ध आउनेतर्फ सचेत हुन जरुरी छ। अब एकैछिन छोटो विश्रामपछि अलगधारको बाँकी अंश लिएर उपस्थित हुनुहुन्छ। एकैछिनको छोटो विश्रामपछि कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकबिन, के साँच्चै न्याय परिषद दूषित इतिहासलाई निरन्तरता दिन बनेको हो? के त्यहाँ पारदर्शिता, प्रणाली वा प्रक्रिया हेरिन्न? कि कानुन मन्त्री, बारको सदस्य अनि प्रधानमन्त्रीको प्रतिनिधि हुँदा राजनीतिक निर्णय अनिवार्य हो? जिज्ञासा बढाएको छ। न्याय परिषदले विवादित व्यक्तिहरूलाई राजनीतिक भागभण्डाको आधारमा अगाडि बढाउनु भनेको न्यायपालिकाको साथ गिराउनु। बाँकी अलगधारको यो रिपोर्टमा न्यायालयप्रति जनविश्वास घट्दो, निर्लज्ज बन्यो न्याय परिषद। नेपाल कम्युनिस्ट पार्टीका नेता विष्णु रिजाल आफ्नो ट्विटरमा लेख्छन्, न्यायाधीशमा सिफारिस हुनुभएका हाम्रा पार्टीका कर्मठ कमरेडहरू प्रमुख प्रतिपक्षी दलको केन्द्रीय सदस्यमा पराजित मित्र, नातागोताको रूपमा देशलाई उत्कृष्ट योगदान गर्नुभएका सबैलाई हार्दिक बधाई। यस्तै बहस अहिले चौतर्फी हुन थालेको छ। न्यायालयप्रति जनविश्वास घट्ने सम्भावना बढ्दो छ। म यसको दोष चाहिँ म चाहिँ के भन्छु भने, म राजनीतिक नेता जो सरकारमा पुग्न सके, चाहे मन्त्री, प्रतिनिधि मन्त्री या प्रधानमन्त्रीलाई म दोषी करार चाहिँ गर्दछु। यिनीहरूले न्याय परिषदमा नियुक्ति गर्दाखेरि शुद्ध असल मान्छेको नियुक्ति गरेनन्। त्यसले आफ्नो दलगत भावनाबाट नियुक्ति गरे। जस्तो काङ्ग्रेस छ भने रामप्रसाद सिटौला काङ्ग्रेस हुन्, पदम गैरे माओवादीबाट नियुक्ति भएका छन् भन्दाखेरि त तिनीहरूले त आफ्नो भागभण्डा गरेका छन्। अब जो भागभण्डा गरेका छन् आफ्नो दलप्रति वफादार हुन्छन्, आफ्ना मालिकप्रति वफादार हुन्छन्। जस्तो मन्त्रीमाथि वफादार हुन्छन्, त मन्त्रीको छोराछोरीलाई नियुक्ति गर्नु त स्वाभाविकै हो नि। कुनै राष्ट्रप्रति वफादारी होइन नि यिनीहरूको नियुक्ति नि गलत तरिकाबाट राजनीतिक र स्वार्थको आधार भएको छ। त्यसरी नियुक्तिकै कारणबाट यिनी अवलाइ छन्। तीमध्ये अहिले जति पनि तपाईँ हेर्नु, तपाईँले कान्तिवरमा पढ्नुभयो होला, त्यो बडो सही लेखिएको छ। जस्तो रामप्रसादजीले कसलाई गर्नुभयो, आफ्नो मान्छेलाई गर्नुभयो, राजनीति गर्नुभयो भन्दाखेरि अब दामोदरजीको भतिजा आएका छन्। किनभने दामोदरजीले अहिले प्रधान न्यायाधीशलाई न्यायाधीश बनाउनु भयो, अबलाइज हुनुहुन्छ दामोदरजीसँग, त्यो ऋण तिर्नुभयो हुँदैन। त्यसैले यो चाहिँ नि एकदम मसँग सोध्नुहुन्छ भने न्यायिक गिरावटको चरम सीमामा पुगेको अवस्था छ अहिले। काठमाडौँमा सम्पन्न न्यायाधीशहरूको बेलामा सर्वोच्चका पूर्व न्यायाधीशहरूले न्यायालय सुधारको पक्षमा कोही नलागेको भन्दै चिन्ता व्यक्त गरे।
तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बनेसँगै न्यायालयमा राजनीति छिरेको भन्दै उनीहरूले न्यायाधीश नियुक्तिमा प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको कार्यकालबाट सुरु भएको विवाद कल्याण श्रेष्ठ, सुशीला कार्की, गोपाल प्रसाद पराजुली हुँदै बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकालसम्म कायम रहेको भन्दै दुःख व्यक्त गरे। अब हामीले स्वतन्त्र न्यायपालिका निर्माणलाई कति वर्ष लड्ने? हामीले निरङ्कुशताको विरुद्ध त यत्रो लड्यौँ होइन? हाम्रै जीवनमा लगभग 40 वर्ष जान लाग्यो। 16 वर्षको उमेरदेखि लडाइ छ नि, सबैले देखाएको छ। अब फेरि एउटा स्वतन्त्र न्यायपालिकाको लागि कति वर्ष लड्ने? अब त जन समृद्धिको कुरा छ। कानुन र विकास त परिपूरक छन्। कानुन नभई न्यायपालिका इफेक्टिभ नभई अब विकास सम्भवै छैन। न्यायपालिका प्रभाव भएन, न्यायपालिका चाहिँ तपाईँको सक्षम भएन, स्वतन्त्र भएन, निर्भीक भएन भने विकास सम्भव छैन। किन तलैदेखि नै चाहिँ के छ भन्दाखेरि न्यायपालिकाले राम्रो न्याय सम्पादन गर्न नसक्ने बित्तिकै नेपालमा विकास सम्भवै छैन। त्यसो त न्यायाधीश नियुक्ति प्रक्रियालाई विवादरहित बनाउन न्याय परिषदको गठन गरिएको हो, तर न्याय परिषदले सिफारिस गरेको न्यायाधीश नै राजनीतिक भागभण्डा र विवादित बन्दा यसको कार्यशैलीमा समेत प्रश्न उठिरहेको छ। न्याय परिषद भनेको यस्तो संस्था हामीले चाहिँ जन्मायौँ संविधान अनुसार। यो एउटा इनोभेटिभ कुरा नै थियो वास्तवमा होइन? त्यसमा चाहिँ नि प्रधान न्यायाधीश, सिनियर मोस्ट न्यायाधीश, प्रधानमन्त्रीको प्रतिनिधि, बारको प्रतिनिधि गरेर त्यसले गरेको सिफारिस चाहिँ के होस् भन्दाखेरि एउटा नेसनै बोलोस् होइन? त्यो विवाद रहित होस् र त्यसमा चाहिँ नि असल त्यस चयन चाहिँ त्यसबाट गरोस् भनेर चाहिँ नि त्यो न्याय परिषदको व्यवस्था गरे हो। त्यो न्याय परिषदको उद्देश्य चाहिँ त्यो हो। तर अहिले चाहिँ नि देख्दाखेरि त ग्राउन्डमा के छ भने त्यो उद्देश्य अनुसारको चाहिँ नि देखिएन। त्यसले गर्दाखेरि सुधार गर्नुपर्ने ठाउँ कहाँ हो भन्दाखेरि न्याय परिषद एउटा जुन संरचना जुन छ नि त्यो संरचना चाहिँ सुन्दर छ, त्यसको परिणाम चाहिँ त्यति सुन्दर आएन। प्रधान न्यायाधीशको अध्यक्षतामा रहने परिषदमा कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्यको रूपमा रहने व्यवस्था छ। तर विवादरहित कार्य गर्न परिषद असमर्थ देखिन्छ। त्यो संरचनाले आफ्नो काम गर्दाखेरि एउटा ट्रान्सपरेन्सी मेन्टेन गर्नु पर्यो होइन? र एउटा पारदर्शिताका सहित एउटा प्रक्रिया मेन्टेन गर्नु पर्यो नि। त्यो प्रक्रियामा अनुसार र पारदर्शी तरिकाले गर्यो भनेदेखि त्यो सर्वस्वीकार्य परिणाम आउँछ। तर अहिले के छ भने न्याय परिषदले गरेको काम चाहिँ के छ भने त्यति धेरै चाहिँ नि पारदर्शी छैन। र न्याय परिषद बनेको काम गर्न थालेको आज 25 वर्ष जति भइसक्यो। त्यो न्याय परिषदको मिटिङ कति बेला बस्ने, दिउँसो बस्ने कि राति बस्ने, बालुवाटार बस्ने कि यहाँ चाहिँ नि अदालतमा बस्ने, त्यो प्रक्रिया पनि छैन आज होइन? राति 12 बजी पनि मिटिङ भएको छ, निर्णय भएको छ। त्यस कारणले एउटा चाहिँ के हुन्छ भने संरचना आफैमा काफी होइन। संरचना बनिसकेपछि त्यो संरचनाले कसरी काम गर्ने भन्ने एउटा प्रक्रियागत सुन्दरता हुन्छ नि। प्रक्रियागत सुन्दरतालाई मेन्टेन गरेर अनि त्यसपछि त्यो प्रक्रियागत सुन्दरता अनुसारको एउटा ट्रान्सपरेन्सी गर्यो भने दुईवटा कुरा, एउटा प्रक्रिया अर्को पारदर्शिता, यी दुईवटा कुरा भयो भने यी दुईवटा कुराले तेस्रो कुरा दिन्छ, त्यो के हो भने मेरिट। न्यायाधीश सिफारिसको विषयमा भर्खरै निर्वाचित बार एसोसिएसनका पदाधिकारी पनि सन्तुष्ट देखिँदैनन्, जुन उनीहरूले संस्थागत रूपमा पुनर्विचार गर्न माग गरिसकेका छन्। यो प्रकरणले न्यायिक क्षेत्रमा असन्तुष्टि बढेको छ। अहिले संसारभरि र नेपालमा यसको सुधार छैन। अहिले न्यायिक जगतमा धेरै गिरावट आइरहेको छ। वास्तवमा चाहिँ न्याय चाहिँ अहिले जनताले पाइरहेको अवस्था चाहिँ छैन। त्यसमा पनि जब चाहिँ अब हामी नै भनौँ कि हामीलाई विश्वास छैन कि अदालतले न्याय गर्छ भन्ने विषयमा हाम्रो पनि विश्वास छैन अहिले। तर हामी गर्छौँ, गर्ने के अब केही गर्न बोल्न सकिँदैन। अब तपाईँले चाहिँ प्रधान न्यायाधीशको विरुद्धमा बोल्नुहोस्, अवहेलनाको मुद्दा लगाइदिन्छन्। कुनै न्यायाधीशको विरुद्धमा बोल्नुहोस्, अवहेलनाको मुद्दा लगाइदिन्छन्। तर हामी वकिलहरू असमर्थ छौँ, किन हामीमाथि मुद्दा लगाइन्छ, केही बोल्न सक्दैन। फेरि हाम्रो बोलेको पनि छैन, किन वकिल पनि फेरि राजनीतिसँग सम्बन्धित छन्। मन्त्रीहरूको चाकरी गर्छन् वकिलहरू गर्दाखेरि। यसले गर्दाखेरि असल सुधारक वकिलहरू अहिले
असमर्थ भइरहेका छन्, असहाय भइरहेका छन्, केही बोल्न सकिरहेका छैनन्, जसले गर्दाखेरि न्याय झन् चाहिँ तल गइरहेको छ। क्रमगत रूपमा हेर्ने हो भने न्यायपालिकामा राजनीतिक हस्तक्षेप यतिमा मात्र सीमित छैन। रेशम चौधरीलाई शपथ खुवाउने विषयलाई अर्को एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ। यस्ता विषयहरू अन्य थुप्रै छन् जहाँ न्यायपालिकामा कार्यपालिका हावी भएको छ, राजनीतिले प्रश्रय पाएको छ। न्यायपालिकाको संरचना नै यो संविधानले जुन परिकल्पना के कुरामा भिन्न गर्यो त? 47 को संविधान जो राजाको प्रत्यक्ष अथवा सेयरिङ, राजा र चाहिँ के छ भन्दाखेरि पोलिटिकल पार्टी मिलेर चाहिँ सार्वभौम सत्ता चाहिँ विवादित थियो। अब अहिले त सबै जनताको छ नि भन्दाखेरि न्यायपालिका बिनाको कुनै पनि राज्य परिकल्पना गर्न सकिन्छ? न्यायपालिकालाई कमजोर बनाएर अनि चाहिँ राज्यको परिकल्पना गर्न सकिन्छ? अहिले तपाईँ हामीले हेरौँ अन्तिम निकायको रूपमा रहेको न्यायपालिकामाथि एउटा चाहिँ के छ भन्दाखेरि चरणबद्ध ढङ्गले हमला भइरहेछ। अब तपाईँले जो सुशीला कार्कीको महाभियोग त्यो न्यायपालिकामाथिको हमला हो। गोपाल चाहिँ के छ भन्दाखेरि पराजुलीको चाहिँ जेसुकै भए पनि तपाईँको उसलाई प्रधान न्यायाधीशमा त नियुक्त गर्यो, तर चाहिँ के छ परिपक्व नहुँदै उनलाई चाहिँ अपदस्थ गरियो, एउटा अपदस्थको अवस्थामा गयो। अब चाहिँ के छ भने दीपक राज जोशीको अब हुँदा हुँदा अहिले भर्खरै चाहिँ जुन नियुक्ति गरे त्यो न्यायाधीश नियुक्ति पनि विवादमुक्त रहन सकेन भन्दाखेरि के कुरोले काम गर्यो त? न्याय परिषदले सिफारिस गरेको नै अन्तिम होइन, अझै संसदीय सुनाइ बाँकी नै छ। तर पनि विवादरहित बनाउन न्याय परिषदको स्थापना गर्नु र त्यही परिषदको सिफारिस नै विवादित बन्नु लज्जास्पद विषय हो। दर्शक, न्यायको अन्तिम भरोसा न्यायालय। यही कारण यो स्वतन्त्र र सार्वभौम हुनुपर्छ। कानुनी राज्यमा न्यायालयलाई यसरी विवादित र राजनीतिको छायामा ल्याउँदा गम्भीर भूल हुनेछ। न्यायालयमा जनविश्वास हुनुपर्दछ। दर्शक, यसरी विवादमा न्यायालयलाई ल्याइरहने हो भने यसप्रति जनविश्वास पनि गुम्न सक्छ। साथै न्यायालयमा राजनीतिक भर्तीले पनि समस्या निम्त्याउन सक्छ। दर्शक, यहाँ क्षमता नहेरेर नातावाद कृपावाद हेरिनुहुन्न। न्याय परिषदले दूषित इतिहासको निरन्तरतालाई बन्द गर्न अब ढिला भइसकेको छ। अन्यथा न्यायालयमा स्वच्छ समाधान र निष्पक्ष न्यायाधीशहरूको खडेरी लाग्न सक्छ। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार गरेका। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 मा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।